हिजो शुक्रबारबाट देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले आक्रमण व्यापार गरिरहेको छ। यतिखेर दर्शकबिनहरूले कबड्डी 3 फिल्मलाई एकदमै धेरै मन पराएको भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कबड्डी 3 फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ। कि कबड्डी 3 फिल्मले एमएर हजुर 3 फिल्मको लाइफ टाइम बक्स अफिस कलेक्सनको रेकर्डलाई ब्रेक गर्न सफल होला त। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। गत वर्ष चैत्र 29 गते देशभर रिलिज भएर सुपरहिट साबित भएको नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मको रेकर्डलाई हालसम्म कुनै पनि फिल्मले ब्रेक गर्न सफल भइरहेको छैन। त्यसै गरी यो वर्ष कुनै पनि फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। जेठ महिनामा रिलिज भएको नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने जात्रै जात्रा फिल्मले 8 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी एमएर हजुर 3 फिल्मले भने 10 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। एमएर हजुर 3 फिल्मको रेकर्डलाई जात्रै जात्रा फिल्मको रेकर्डले ब्रेक गर्न सफल भएको थिएन। तर पछिल्लो समय यही शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले एकदमै राम्रो रेकर्ड राख्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्मले एमएर हजुर 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। एमएर हजुर 3 फिल्मलाई झर्ना थापाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी त्यसै गरी नायिका सुवाना थापालाई देख्न सक्थ्यौँ भने एमएर हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसै गरी अनमोल र सुवानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यतिखेर यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको थियो। पछिल्लो समय यो जोडीको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्मले बम्पर कलेक्सन गर्न सफल भएको थियो। नेपाल कथानक चलचित्र एमएर हजुर 3 फिल्मले त्यतिखेर लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथिको गर्न सफल भएको थियो। अनमोल केसीको हालसम्म 7 फिल्म रिलिज भइसकेको छ भने ती 7 फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म एमएर हजुर 3 फिल्म नै पर्न सफल भइसकेको छ। अनमोल केसीको कुनै पनि फिल्मले 10 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइरहेको थिएन, तर एमएर हजुर 3 फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। यतिखेर नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मको फर्स्ट डे र सेकेन्ड डे बक्स अफिस कलेक्सन भने नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले ब्रेक गरिदिइसकेको छ। कबड्डी 3ले आज शनिबार पनि बम्पर कलेक्सन गरिरहेको छ। एमएर हजुर 3 फिल्मले पहिलो दिन 1.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले दोस्रो दिन शनिबार 1.22 करोडको हारारीमा ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। यतिखेर कबड्डी 3 फिल्मले यो रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। एमएर हजुर 3 फिल्मले लाइफ टाइम बक्स अफिस कलेक्सन 10 करोडभन्दा माथिको गर्न सफल भएको थियो। अब कबड्डी 3 फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल हुने हो कि होइन त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर यतिखेर दर्शकबिनहरूले कबड्डी 3 फिल्मलाई भने एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ हिजो शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले हालसम्म कतिको रेकर्डहरू राख्न सफल भयो, त्यसै गरी यो फिल्मले हिजो शुक्रबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी आज शनिबार यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला, त्यसै गरी कबड्डी 3 फिल्मको बजेट कति रहेको छ, आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले हिजो शुक्रबारभन्दा पनि आज शनिबार बम्पर कलेक्सन गर्न सफल भइरहेको छ।
कबड्डी थ्री फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। फर्स्ट डे बक्स अफिस कलेक्सनमा कबड्डी थ्री फिल्मले हालसम्मकै सबैभन्दा धेरै हाइएस्ट कलेक्सन गरेर आफ्नो नाम एक नम्बरमा लेख्न पनि सफल भइसकेको छ। नेपाली कथानक चलचित्र कबड्डी थ्री फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दहाङ राई, उल्सम विक्रम राई, उपासना सिंह ठकुरी, कर्मा बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने कबड्डी थ्री फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी थ्री फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ भने कबड्डी थ्री फिल्म अब चाँडै नै इन्डियामा पनि रिलिज हुनुभएको छ। यस अगाडि दहाङ राईद्वारा अभिनित चलचित्र आप्पा फिल्म इन्डियामा रिलिज भएको थियो। इन्डियामा दर्शकबिनहरूले आप्पा फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र आप्पा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कबड्डी थ्री फिल्म इन्डियामा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय दहाङ राईको इन्डियामा पनि एकदमै धेरै फ्यान फलो र एकदमै धेरै क्रेज देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि कबड्डी थ्री फिल्मले इन्डियामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपालमा यो फिल्मले दुई दिनमै एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइरहेको छ। अब चर्चा गरौँ यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र कबड्डी थ्री फिल्म हिजो शुक्रबारबाट देशभर रिलिज भएको हो भने हिजो शुक्रबार यो फिल्मले बम्पर कलेक्सन गर्न सफल भइसकेको छ। हिजो शुक्रबार कबड्डी थ्री फिल्मले 1,85,00,000 बढी ग्रस कलेक्सन गरेर अहिलेसम्मकै रेकर्ड राख्न सफल भइसकेको छ भने हिजो शुक्रबार यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार 2,00,000,000 माथि ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी थ्री फिल्मले आज शनिबार 2,15,00,000 माथि ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने दुई दिनमै यो फिल्मले 4,00,000,000 माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी थ्री फिल्मको बजेट 2,00,000,000 माथि रहेको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4,00,000,000को हारारीमा ग्रस कलेक्सन गर्नपर्ने देखिरहेको छ भने यो फिल्मले दुई दिनमै 4,00,000,000 माथिको ग्रस कलेक्सन गरेर आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ भने एक हप्तामै कबड्डी थ्री फिल्म सुपर टुपर हिट साबित हुने देखिरहेको छ। यतिखेरै गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र एमएर हजुर थ्री फिल्मको रेकर्डलाई कबड्डी थ्री फिल्मले ब्रेक गर्न सफल भइरहेको छ। कबड्डी थ्री फिल्मले पहिलो दिन 1,85,00,000 हारारीमा ग्रस कलेक्सन गरेर एमएर हजुर थ्री फिल्मले पहिलो दिन 1,05,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने पहिलो डेको बक्स अफिस कलेक्सनमा एमएर हजुर थ्री फिल्मलाई पछि पार्दै कबड्डी थ्रीले बाजी मारिसकेको छ भने सेकेन्ड डेमा एमएर हजुर थ्री फिल्मले 1,22,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने सेकेन्ड डेमा यो फिल्मले लगभग 2,15,00,000 हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। सेकेन्ड डे बक्स अफिस कलेक्सनमा पनि एमएर हजुर थ्री फिल्मलाई कबड्डी थ्रीले बाजी मारिसकेको छ। त्यसै गरी एमएर हजुर थ्री फिल्मले लाइफ टाइम कलेक्सन 10,00,000,000 माथिको गर्न सफल भएको थियो भने अब कबड्डी थ्री फिल्मले 10,00,000,000 माथिको ग्रस कलेक्सन गर्न सफल हुने हो कि होइन, एमएर हजुर थ्री फिल्मको लाइफ टाइम बक्स अफिस कलेक्सनको रेकर्डलाई कबड्डी थ्री फिल्मले ब्रेक गर्न सफल हुने हो कि होइन त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर कबड्डी थ्री फिल्म देशभर रिलिज भइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। नेपाल बाहिरको दर्शकबिनहरूले पनि कबड्डी थ्री कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा नेपाल बाहिर पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र बम्पर कलेक्सन गर्ने देखिरहेको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी थ्री फिल्म यतिखेर देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्ने भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने कबड्डी थ्री फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाउनुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।